समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध, कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको विकास, प्रवर्धन तथा व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा BGFM 94.9 मेगाहर्ज र हर्पल FM 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ FM 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण FM 106.5 मेगाहर्ज बटुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची FM 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ FM 98.5 मेगाहर्ज धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावासती नवलपुर, दाउन्ने FM 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात FM 103.6 मेगाहर्ज बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। विदेशबाट तरकारी, फलफूल, विभिन्न खाद्यान्न, पशुपक्षी लगायत आयात गर्दा सीमामा रहेको क्वारेन्टाइनले परीक्षण गर्छ। आयातित फलफूल तथा तरकारीको परीक्षण प्लान्ट क्वारेन्टाइनले परीक्षण गर्छ। परीक्षण पछि मात्रै भित्राउन पाउने कानुनी प्रावधान छ। सरकारले भन्सार भएको स्थान नजिकै क्वारेन्टाइनको कार्यालय स्थापना पनि गरेको छ। क्वारेन्टाइनको कार्यालय स्थापना भए पनि सरकारी ध्यान भन्सारमा पुग्ने गर्दछ। सरकारलाई आयात हुने वनस्पतिजन्य उपजको परीक्षणमा खासै ध्यान दिन चासो नभएको अधिकारीहरू बताउँछन्। आयात गरेको बिरुवादेखि फलफूल परीक्षण बिटा भित्राउँदा विभिन्न रोग व्याधि, शत्रु किराको समेत प्रवेश हुने भएकाले सीमा नाकामा परीक्षण गरेर मात्रै भित्राउनु पर्छ। कानुनले क्वारेन्टाइनको व्यवस्था समेत गरेको छ, तर सरकारले मानव स्वास्थ्य र पर्यावरणसँग जोडिएको क्वारेन्टाइनमा भन्दा भन्सारले असुल गर्ने करको विषयमा चासो र चिन्ता मात्रै होइन, आवश्यक जनशक्ति र पूर्वाधारमा जोड पनि दिँदै आएको देखिन्छ। क्वारेन्टाइनमा आवश्यक पूर्वाधार, जनशक्ति व्यवस्थापनमा सरकारले उपेक्षा गरेको देखिन्छ। हामीले PMAMP परियोजना कार्यान्वयन इकाइ सिन्धुपाल्चोकका प्रमुख प्रकाश पौडेलको आलेखको आधारमा यो रिपोर्ट यसरी तयार पारेका छौं। सरकारले मानव स्वास्थ्य जस्तो संवेदनशील विषयमा देखाएको उदासीनताले लोक कल्याणकारी राज्यमाथि नै प्रश्न उठेको छ। ऐन कार्यान्वयनमा भएको 2 दशक भयो, तर आवश्यक पूर्वाधार, जनशक्तिमा सरकारी व्यवस्था छ। यद्यपि राजधानी काठमाडौँ सहित मुलुकका 8 स्थानमा अखाद्य तत्त्व जाँच्नका लागि प्रयोगशाला सञ्चालनमा रहेका छन्। 4 ठाउँका ल्याब मात्रै सञ्चालनमा रहेको देखिन्छ। ती पनि पर्याप्त पूर्वाधार युक्त र पाएक पर्ने ठाउँमा छैनन्। न तिनमा सबै प्रकारका अखाद्य तत्त्वको जाँचको व्यवस्था छ। पाएक स्थानमा परीक्षण प्रयोगशाला नहुनुले कृषि वस्तुको जाँच पासमा झन्झट छ। आयातित तरकारी र फलफूलका नमुना परीक्षणका लागि भन्सारले जाँच पास गर्न पठाउँछ। रिपोर्ट आइपुग्न समय लाग्छ। सरकारले क्वारेन्टाइनको व्यवस्थापन भन्दा भन्सारलाई महत्त्व दिने हुनाले व्यवसायीले समस्या भोग्नु परेको छ। मुख्य कुरा आन्तरिक कृषिजन्य उत्पादनमा जोड दिनुपर्छ। यद्यपि आयात नगरी नहुने विषयमा सीमा नाकामा परीक्षण गरेर मात्रै भित्राउनु पर्छ। आयात निर्यात हुँदा भन्सार र क्वारेन्टाइनको उत्तिकै बराबर दायित्व छ, तर सरकारले भन्सारलाई जति महत्त्व दिएको छ क्वारेन्टाइनलाई नदिनु भनेको पैसालाई जोड दिन चाहन्छ भन्ने प्रश्न हुन्छ। यद्यपि सरकार आम नागरिकको स्वास्थ्य र पर्यावरणलाई संरक्षण गर्नुपर्ने दायित्व सम्झन्छ भने भन्सारको जस्तै क्वारेन्टाइनको भौतिक पूर्वाधार र मानव संसाधनको उचित प्रबन्ध गर्नुपर्छ। कृषि वस्तु आयात गर्नुभन्दा अगाडि शत्रु जीव र महामारी जोखिम विश्लेषणमा आधारित वैज्ञानिक तथ्य प्रस्तुत गर्दै अस्वस्थ विदेशी उत्पादनलाई नाकामी रोकेर मुलुकभित्रका बिरुवा, जनावर र मानव स्वास्थ्यको रक्षा गर्ने उद्देश्यका साथ हाम्रा नाकाहरूमा पशु क्वारेन्टाइन तथा बिरुवा क्वारेन्टाइनका संरचनाहरू खडा गरिएका हुन्। विश्व व्यापार संगठनको सदस्य बन्नु अगाडिदेखि नै यस्ता संरचना क्रियाशील थिए। सदस्य बनिसकेपछि सम्झौताका प्रावधान बमोजिमका सुविधा प्राप्त गर्ने प्रयोजनका लागि हाम्रो क्वारेन्टाइन पद्धतिलाई अत्याधुनिक स्तरमा लैजानु पर्थ्यो। तर सदस्य राष्ट्रका रूपमा निर्वाह गर्नुपर्ने अन्तर्राष्ट्रिय व्यापारका दायित्वबाट उम्किने अनेक बहाना बनाउँदै राष्ट्रको कमजोरी लुकाउन पटक पटक यसको तयारीका लागि हामीले हेडक्वार्टर जेनेभासँग ग्रेस पिरियड
मागिरह्यौं। सन् 2007 देखि नै हामीलाई पटक पटक ग्रेस पिरियड पनि उपलब्ध भयो, तर तयारी गर्ने बाचा चाहिँ हामीले पूरा गर्न सकेनौं। अन्तर्राष्ट्रिय फोरमहरूमा हामी ढटुवा साबित भइरहेका छौं। आफैले हस्ताक्षर गरेका तिनै सुनौला प्रावधानले चेपिएर आज हाम्रो आवाज मलिन हुने दिन आइरहेको छ। कृषि वस्तुहरू कुनै रोकटोक सीमा पारबाट भित्रिरहेका छन्। संरक्षित कृषि सुरक्षित बचत भन्ने नारासहित कृषि तथा पशुपन्छी विकास मन्त्रालयले हाल कृषि विकासको 5 बुँदे नीति लिएर अगाडि बढेको देखिन्छ। कृषिजन्य वस्तु आयातमा गरिने क्वारेन्टाइनले सबै नीतिसँग गहिरो सम्बन्ध राख्छ। हिजो पनि विभिन्न कालखण्डमा कृषि विकासका लागि राम्रा नीतिहरू बनेकै थिए। ती सबै नीतिहरूमा क्वारेन्टाइन जस्तो क्रस कटिङ विषयलाई कहिल्यै पनि गम्भीर रूपले संशोधन गरिएर न त कमजोर क्वारेन्टाइन क्षमताको असरलाई नीतिहरूको कार्यान्वयनमा आएको असफलतासँग तुलना गरेर कुनै विश्लेषण नै गरियो। अत्यन्तै गहिरो अध्ययन गरेर ल्याइएको भनेको यस पटकको नीतिले पनि संरक्षित कृषि र सुरक्षित बचत प्राप्तिका लागि क्वारेन्टाइनको महत्त्व पहिचान गर्न सकेको छैन। व्यापार घाटाको चपेटाबाट बच्न वा बिरुवा र पशुपन्छीका महामारीबाट बच्न राष्ट्रहरूले आफ्नो क्वारेन्टाइन क्षमता अत्याधुनिक स्तरमा नसुधार्ने हो भने कृषि र स्वास्थ्य क्षेत्रको विनाश निर्विवाद छ। अन्यथा विश्व व्यापार संगठनका प्रावधानहरूलाई हतियार बनाएर गुणस्तरहीन, रोगी र विषाक्त कृषि वस्तु विदेशबाट नेपालमा आउनेछन्। नेपालमा यस्ता वस्तु अत्यन्तै सस्तोमा डम्पिङ गरिनेछ। यिनै 5 बुँदे नीति अनुसार राज्यले तोकेको न्यूनतम सहयोग मूल्य भन्दा पनि सस्तोमा विदेशी उत्पादन बजारमा पुगिदिँदा स्वदेशी उत्पादनले बजार पाउने छैन। सुनिश्चित बचतका लागि राज्यले कृषि वस्तु खरिद गरिदिनका लागि बनाएको सिस्टम नै घाटामा जानेछ र अन्त्यमा बेकममा हुनेछ। विश्व व्यापार संगठनको सम्झौता गरिसकेको नेपालले क्वारेन्टाइन क्षमता नभएकै कारण यस्ता वस्तुहरू नेपालमा नभित्रिन कुनै पनि काउन्टर गर्न सक्ने छैन। अहिले कृषि मन्त्रालयले तय गरेको कृषि विकास नीतिलाई कार्यान्वयनमा लैजान अनेक पूर्व तयारी गर्नुपर्छ। अङ्क गणितको कुनै हिसाब गरे पनि जसरी हामी आत्मनिर्भर भयौं भन्ने जवाब तयार गर्न अनगिन्ती चुनौती पनि छन्। कृषि वस्तु आयात नगर्ने हो भने नेपालमा भोकमरी आउने सम्भावना छ। दक्षिण कोरिया लगायत अन्य देशमा कृषि वस्तु भित्रिनु अगाडि क्वारेन्टाइन गर्न क्वारेन्टाइन अनुकूलका ठुल्ठुला भण्डारहरू तयार छन्। हामीले भने क्वारेन्टाइनको सामान्य सुविधा समेत तयार गर्न सकेका छैनौं। क्वारेन्टाइन गर्नु पर्यो भने हाम्रा मालवाहक गाडी कहाँ गएर होल्ड हुने हो हामी भन्न सक्दैनौं। क्वारेन्टाइन गर्छु भनेर मालवाहक गाडी एकैछिन रोक्रियो भने पनि राजमार्गै जाम हुने स्थितिमा छौं। छिटो बिग्रिने कृषि वस्तु चर्को घाममा उभ्याइदिएर व्यवसायको सामान बिगारिदिने काम गर्न कुनै पनि राज्यलाई सुहाउँदैन। नेपालमा प्लान्ट क्वारेन्टाइन स्थापना भएको करिब 48 वर्ष पुगेको छ। आजसम्म पनि कृषि वस्तु मुलुक प्रवेश हुनु अगाडि कहाँ कहाँ होल्ड गर्ने गरेका छौं भनेर कसैले सोधे भने कसैले पनि जवाब दिन सकिँदैन। विश्व व्यापार संगठनको सदस्यता प्राप्त गरेको डङ्का पिट्दै क्वारेन्टाइन उपचार गरेर मात्र आयातित सामग्री उपभोक्तासम्म पुर्याउन सकिएमा मात्र उपभोक्तालाई स्वस्थ वस्तु प्रयोगका विषयमा ढुक्क बनाउन सकिन्छ। आजकल निर्दोष उपभोक्ताले फलफूल तरकारी पनि साबुन पानीले धोएर खाइरहेका कुरा सामाजिक सञ्जालमा देख्न पाइन्छ। बिरुवाजन्य वस्तुको असुरक्षित आयात हुँदा हरेक वर्ष हरेक देशको कृषि क्षेत्रमा विदेशी रोग किराको प्रकोपका कारण 5% नोक्सानी हुने गरेको कुरा बायोलोजिकल इन्भ्याजन जर्नलमा प्रकाशित छ। आयात जन्य वस्तुबाट भइरहेको यस्तो नोक्सानी नदेखे झैं गरियोस् भनेर कृषक र उपभोक्ताले कर तिरिरहेका होइनन् भन्ने कुरा राज्यले बुझ्नु जरुरी छ। दोस्रो विश्वयुद्धपछि विश्व अर्थतन्त्रले बेहोरेको मन्दीलाई सम्बोधन गर्न सन् 1947 मा राष्ट्रले व्यापार तथा करको सम्झौता भन्ने खुल्ला बजार अर्थव्यवस्थाको सम्झौता गरेका थिए। यसका प्रावधान बमोजिम कर लगायत अवरोध हटाउँदै अन्तर्राष्ट्रिय व्यापारले उत्कर्ष प्राप्त गर्यो, तर कृषि वस्तुको आवागमनबाट हुने जोखिम उक्त सम्झौताले सम्बोधन गरेको थिएन। सन् 1986 मा कृषि वस्तुको आवागमनका साथ भइरहेको बिरुवा, जनावर र मानव स्वास्थ्यसँग सम्बन्धित महामारीको जोखिमलाई सम्बोधन गरी कृषि वस्तुको व्यापारमा प्राविधिक अवरोध हुनै पर्ने विषयलाई सम्झौतामा समावेश गर्नुपर्ने कुरा उठाइयो। तत्पश्चात 10औं वर्षको छलफलपछि उक्त प्रावधान सम्झौतामा समावेश गरिएको थियो, जसलाई उरुग्वे राउन्डको सम्झौता पनि भनिन्छ। प्लान्ट क्वारेन्टाइनसँग सम्बन्धित अन्तर्राष्ट्रिय मापदण्ड मात्र गर्ने हो भने पनि अहिलेसम्म 43 वटा साधारण र 106 वटा विशेष मापदण्ड बनिसकेका छन्। ती सबै मापदण्ड बमोजिम हाम्रो पद्धति चलाउनेछौँ भनेर हामीले सम्झौतामा हस्ताक्षर गरिसकेका छौँ। हाम्रो व्यापार पद्धति विश्व व्यापार संगठनको सदस्य हुनु अगाडि नै जस्तो थियो आजकल पनि त्यस्तै छ। हामीसँग रहेको क्वारेन्टाइन क्षमताको यही हालत रहिरहे हामीले कुनै पनि कृषि वस्तु भित्रनबाट रोक्न सक्ने छैनौँ। नेपाललाई हामीले जानेर वा नजानेर अन्तर्राष्ट्रिय व्यापारको डम्पिङ साइट बनाइरहेका छौँ। विश्व व्यापार संगठनको प्रावधान बमोजिम हरेक राष्ट्रसँग आवागमनमा रहेका कृषि वस्तु गुणस्तर जाँच्ने क्षमता हुनु अनिवार्य छ। यसका साथै उत्पादनको तरिका, निरीक्षण तथा परीक्षणको तरिका, प्रमाणीकरणको तरिका, क्वारेन्टाइन उपचारको क्षमता तथा जोखिम विश्लेषणको क्षमता लगायतका विषयमा अन्तर्राष्ट्रिय स्तरको कार्यगत सुविधा तयार गर्न नै क्वारेन्टाइनलाई संघीय सरकारको कार्यक्षेत्र भित्र राखिएको थियो। क्वारेन्टाइन क्षमताको यही हालत भइरहे कृषि र सुरक्षित बचतको नारालाई अरू मुलुकमा बिक्री नभएका सस्ता र कम्पोस्ट मल बनाउन समेत अयोग्य हुने विदेशी कृषि वस्तुले सजिलै निलिदिनेछन्। त्यसैले हामी सबैको ध्यान जानु जरुरी छ। पिएमएमपी परियोजना कार्यान्वयन इकाइ सिन्धुपाल्चोकका प्रमुख प्रकाश पौडेलको आलेखबाट तयार पारेको असीम सापकोटाको रिपोर्ट।
हजुर हामीले यति बेला चाहिँ क्वारेन्टाइनको महत्त्व सँगसँगै चाहिँ नेपालले अवलम्बन गर्नुपर्ने नीति सँगसँगै चाहिँ हामी सबैले बुझ्नुपर्ने कुराहरूलाई हामीले रिपोर्टबाट प्रस्तुत गरेका थियौँ र यही नै विषयमा छलफल गर्नको लागि पनि हामीले यसैका विज्ञ तथा कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि तथा पशुपन्छी व्यवसाय प्रबन्धन महाशाखा अन्तर्गतको क्वारेन्टाइन समन्वय शाखाका प्रमुख माधव भट्ट सर हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयहरूमा छलफल गर्दैछौँ। माधव सर नमस्कार, यहाँलाई स्वागत छ। सर आराम हुनुहुन्छ? अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले विशेष त अब म कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा क्वारेन्टाइन समन्वय शाखामा कार्यरत छु र त्यो शाखाले चाहिँ सामान्यतया प्रतिवेदनमा यो जुन हाम्रो प्रकाश पौडेलले लेख तयार पार्नुको प्रतिवेदनमा पनि भनेअनुसार अब क्वारेन्टाइनको समग्र त्यसपछि नेपालको वस्तुस्थिति के छ, हामीले डे टु डे गर्ने कामहरूमै व्यस्त छु अहिले मन्त्रालय। जस्तो रिपोर्टमा पनि हामीले केही कुरा भनेका थियौँ र आज रियालिटी पनि छ, त्यो यथार्थ पनि छ है सर? एकदम यहाँले सुनिराख्नु भएको थियो रिपोर्ट? एकदमै सुनेको छु। अब यसमा चाहिँ यहाँहरूको भूमिका पक्कै पनि रहनेछ र यहाँहरू लागि पनि राख्नु भएको छ। यद्यपि सरकारको यो क्वारेन्टाइनको भूमिकालाई चाहिँ अभिभावकत्व गर्न सकेन अथवा चाहिँ अलिकति भन्सारतिर मात्र लाग्यो भन्ने खालका कुराहरू रिपोर्टमा पनि आएको थियो। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? अब यो क्वारेन्टाइन भनेको चाहिँ कृषिको मेरुदण्ड हो। अब कृषिमा पनि विशेष गरेर अन्तर्राष्ट्रिय व्यापारको क्षेत्रमा चाहिँ क्वारेन्टाइनको धेरै महत्त्व छ। हाम्रो देश यो 2061मा WTO को सदस्य राष्ट्र बनिसके पछाडि चाहिँ विदेशबाट जति पनि हाम्रा छिमेकी राष्ट्र लगायत अरू तेस्रो राष्ट्रहरूबाट पनि कृषिजन्य वस्तुहरू आउने, तर हामीले जुन यो बिरुवा संरक्षण ऐन 2029 र अहिले 2064 लागू छ, पशु स्वास्थ्य ऐन 2055 र त्यसको नियमावली 2056 छ र खाद्य ऐन 2023 लाई हामीले कार्यान्वयन गरिरहेको छौँ र त्यो अन्तर्गत चाहिँ हामीले गर्नुपर्ने धेरै प्राविधिक क्षेत्रमा सुधार गर्नुपर्ने काम छ। यद्यपि मन्त्रालयले सकेको स्रोत सकेको भएको जनशक्तिलाई मध्यनजर राख्दै काम गरिरहेको छ, तैपनि यथार्थमा हामीले सोचे अनुसारको काम गर्न सकेको छैन। स्वीकार्नुहुन्छ? त्यो तितो सत्य छ, त्यो स्वीकार्न पहिलादेखि नै काम गर्ने भनेर विभिन्न खालका कार्यक्रमहरू अगाडि पनि बढे, तर यथार्थमा चाहिँ खासै उपलब्धि हुन सक्दैन भन्न खोज्नुभयो यहाँले? अब यस्तो छ, के छ भन्दा नि अब राज्यले कृषिलाई प्रायोरिटीमा राखेको छ, तैपनि प्रायोरिटीमा राखे अनुसार त्यो अनुसारको चाहिँ यो बजेटदेखि लिएर जनशक्तिको पनि यथोचित प्रबन्ध बनाउन सकेको छैन। अझ विशेष गरेर क्वारेन्टाइनमा अहिलेको स्थितिमा चाहिँ जनशक्तिको एकदमै अभाव छ। एउटा क्वारेन्टाइन कार्यालयमा प्राविधिक जनशक्तिहरू हुनुपर्ने, जस्तै वरिष्ठ प्राविधिक जनशक्ति हुनुपर्नेमा सामान्यतया एकदम जुनियर टेक्निसियनहरू हुनुहुन्छ। त्यो जुनियर टेक्निसियन पनि कति क्वारेन्टाइन कार्यालयमा हुनुहुन्न, कार्यालय सहयोगी भरमा चाहिँ हाम्रो क्वारेन्टाइन कार्यालयहरू सञ्चालन भएको स्थिति छ। त्यसले राज्यले क्वारेन्टाइनलाई यदि विकास गर्ने भने बजेटदेखि लिएर जनशक्तिको चाहिँ प्रबन्ध गर्नुपर्ने एकदमै नितान्त आवश्यक छ। यसमा तब त के हुनसक्छ भन्दा भने जस्तै विदेशबाट जति पनि कृषिजन्य वस्तुहरू आउने, चाहे त्यो गुणस्तरयुक्त वस्तु होस् र गुणस्तरहीन वस्तु होस्, त्यो आउने क्रम बढ्ने भयो। तब त हामीले जनशक्ति एकदमै गुणस्तरीय जनशक्ति राख्न सकेको छैन। तब त अब त्यहाँमाथि नेपाल इन्डियाको त खुला बर्डर छ, अनि कति रेगुलर च्यानलबाट पनि क्वारेन्टाइन कार्यालयबाट आउँछ भने कति रेगुलर च्यानलबाट पनि आउँछ, त्यसलाई रोक्न सकेको छैन। र शत्रुजीवहरू विशेष गरेर प्लान्टको हकमा किरा र रोगहरू, त्यस्तै अरू कुनै अब पशुका एकदमै इपिडेमिक डिजिजहरू पनि आउने सम्भावना चाहिँ व्यापक छ। राज्यले क्वारेन्टाइन नाकाबाट आउनेलाई नियमन गर्ने त्यो अधिकार छ, तर बाहिरबाट जुन पोरस बर्डर छ त्यसलाई अझै पनि कन्ट्रोल गर्न सकेको स्थिति छैन। तब त अब हाम्रा जस्तै एउटा म तपाईँलाई तितो यथार्थ बताउँछु। यो 2072 सालको भूकम्पमा जुन यो सहयोगको नाममा दाताहरूले चाहिँ अब धेरै खाद्य वस्तुहरू नेपालमा दिनुभयो, अनि त्यसमा नियम क्वारेन्टाइन प्रक्रिया बिना चाहिँ खाद्य वस्तु आउन पाएन। तब त हजुरले सुन्नुभएको छ कि छैन, यो टुटा एब्सोलेट जस्तो गोलभेन्डा बालीमा लाग्ने खतरनाक रोगहरू किराहरू नेपालमा भित्रेको छ। त्यसलाई भरपर्दो चेक जाँच गर्ने, त्यो वस्तु गुणस्तरयुक्त छ कि छैन, किरा मुक्त छ कि छैन भन्ने चेक गर्ने एउटा मात्र निकाय भनेको क्वारेन्टाइन हो। त्यसले गर्दा क्वारेन्टाइनलाई हामीले सबलीकरण गर्न सक्यो भने मात्र त्यस्ता वस्तुको चाहिँ आयात रोक्न सकिन्छ र यहाँ जुन जोखिम हुने सम्भावनालाई चाहिँ घटाउन सकिन्छ। भनेपछि नेपाली जनता र किसानहरू नै जोखिममा परेका छन् एक स्वास्थ्यको हिसाबले पनि? एक हदसम्म त्यसलाई इन्कार गर्न सकिन्न। सर, अब क्वारेन्टाइनको भूमिका र यो आवश्यकता र यसको महत्त्व त निकै रहेछ है?
क्वारेन्टाइन त त्यो अन्तर्राष्ट्रिय व्यापारमा र खास गरी कृषि व्यापारमा यो क्वारेन्टाइनको भूमिका त दोस्रो विश्वयुद्धबाट नै सुरु भएको हो। जैविक र प्राङ्गारिक खेतीलाई बढावा दिने हिसाबले अब अहिले यो प्रदेश सरकार अनि स्थानीय तहमा पनि यो कार्यक्रम चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने हिसाबमा हाम्रो केन्द्रीय सङ्घीय मन्त्रालयको नाताले चाहिँ हामीले त्यो परिपत्र पनि गरेका छौँ र धेरै ठाउँमा यो जैविक र प्राङ्गारिक खेतीको कार्यक्रम पनि सञ्चालन छ र कृषि विभागले पनि विगतको वर्षदेखि नै मेरो विचारमा प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्ने हिसाबमा गण्डकी प्रदेश र बागमती प्रदेशमा त्यो कार्यक्रम अहिले पनि सञ्चालन गरिरहेको छ। माधव सर, अब हामीले क्वारेन्टाइनको भूमिका र यसको महत्त्व सबै माझ दर्शाउनु आवश्यक छ। हजुर हजुर। विशेष गरी खुल्ला सिमानाको कारणले गर्दा नाकामा विभिन्न खालका विकृतिहरू आउने, विभिन्न खालका शत्रु जीवहरू आउने लगायतका कुरा यहाँले भनिराख्नु भएको छ। यो कुरालाई अझै प्रश्न दिनुहोस् न। हुन्छ असीम सर, तपाईँलाई जानकारीको लागि यसको लागि चाहिँ म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले चाहिँ हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत क्वारेन्टाइन हेर्ने स्पष्ट रूपमा 3टा निकायहरू छन्। एउटा खाद्य प्रविधि खाद्य प्रविधि गुण नियन्त्रण विभाग अन्तर्गतका जुन यो नेपाल इन्डिया र नेपाल चाइना बोर्डरमा चाहिँ लगभग 12वटा खाद्य वस्तु आयात निर्यात गुण प्रमाणीकरण कार्यालयहरू छन्। त्यसले चाहिँ खाद्य वस्तुको हकमा त्यो वस्तु यति गुणस्तरयुक्त छ अथवा गुणस्तरहीन छ भन्ने कुराको चेक जाँच गर्छ। अर्को यो नेपाल इन्डिया र नेपाल चाइना यो जुन सीमा बोर्डरमा चाहिँ पशु क्वारेन्टाइन चाहिँ लगभग 8वटा पशु क्वारेन्टाइन कार्यालयहरू छन् र त्यो पशु क्वारेन्टाइन कार्यालय अन्तर्गत पनि 28वटा चाहिँ चेकपोस्टहरू छन्। ती पशु क्वारेन्टाइन कार्यालय र पशु चेकपोस्टहरूले चाहिँ विदेशबाट जति पनि यो पशु र पशुजन्य वस्तुहरू अथवा पशु उत्पादन सामग्रीको आयात हुन्छ र निर्यात हुन्छ त्यसलाई चाहिँ त्यसको चेक जाँच गर्ने, यो वस्तु भनेको मापदण्ड अनुसारको चाहिँ स्ट्यान्डर्डको छ कि छैन त्यसलाई चाहिँ सिफारिस दिने र त्यसपछि प्रवेश अनुमति दिने काम चाहिँ गर्छ भने अर्को प्लान्ट क्वारेन्टाइन र पेस्टिसाइड म्यानेजमेन्ट सेन्टर भन्ने हाम्रो यो हरिवटा भवन छ, त्यसले चाहिँ प्लान्ट क्वारेन्टाइनको काम हेर्दछ र नेपाल इन्डियामा जुन यो सीमा नाकामा चाहिँ 8वटा प्लान्ट क्वारेन्टाइन कार्यालयहरू छन् भने नेपाल चाइनामा 3वटा प्लान्ट क्वारेन्टाइन कार्यालयहरू छन्। र यो प्लान्ट क्वारेन्टाइन चाहिँ खास गरेर प्लान्ट क्वारेन्टाइनले चाहिँ यो इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सन IPPC ले जुन उद्देश्य जुन भिजन तोकेको छ त्यो अनुसार विदेशबाट आयात अथवा निर्यात गर्दा चाहिँ शत्रु जीवहरू विशेष त यो जुन किरा र रोगहरू चाहिँ प्रवेश रोक्ने काम गर्दछ भने त्यसलाई नियमन गर्ने काम गर्दछ भने अब यो पशु क्वारेन्टाइनले चाहिँ OI भनिन्छ इन्टरनेसनल अर्गनाइजेसन फर इपिजोटिक्स भन्ने एनिमल यो जुन यो इपिडेमिक डिजिजहरूको बारेमा त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्दछ भने अर्को कोडेक्स एलिमेन्टरिज कमिसन भनिन्छ, त्यसले चाहिँ खाद्य वस्तुको यो गुणस्तर स्ट्यान्डर्ड अनुसार चाहिँ आयात भयो कि भएन, निर्यात गर्न त्यही मापदण्डमा निर्यात गर्नुपर्ने भन्ने कुराहरू चाहिँ अलिकति यसको चाहिँ यो कानुनी पाटोलाई नियमन गर्ने काम चाहिँ गर्छ। जस्तो संयन्त्र र कार्यालयका खाकाहरू त छन् यहाँले भनिराख्नु भएको छ। हजुर हजुर। तर प्रभावकारी कार्यान्वयन भइरहेको छैन जस्तो हामीले पनि अहिले आकलन गर्दा त्यो लागिरहेको छ हो। यसबारेमा चाहिँ अहिले पनि कुरा उठ्यो असिमजी, जस्तै हामीसँग यथेष्ट जनशक्ति छैन, प्रभावकारी त्यसपछि इन्फ्रास्ट्रक्चर छैन। अब कोडेक्स एलिमेन्टरिज कमिसन अन्तर्गत खडा भएका जति पनि हामीसँग यो खाद्यका ल्याबोरेटरी छ त्यो ल्याबोरेटरीमा जनशक्ति र इक्विपमेन्टहरू पनि छैन। भएका इक्विपमेन्टहरू पनि जनशक्तिको अभावमा सञ्चालनविहीन अवस्थामा छ भने प्लान्ट क्वारेन्टाइन हकमा पनि प्लान्ट क्वारेन्टाइन ल्याबहरू पनि जनशक्ति छैन र जनशक्ति नभएपछि त्यो मेसिन अथवा इक्विपमेन्ट चल्ने कुरा पनि भएन भने यस प्रकारको चाहिँ हामीसँग यो प्राविधिक जनशक्तिको अभावले गर्दा धेरै नै अप्ठ्यारो स्थितिमा हामीले क्वारेन्टाइन सेवा चाहिँ प्रदान गरिरहेका छौँ। सरकारको ल्याकिङ हो या नजर पुग्न नसकेको अवस्था हो? अब यसलाई चाहिँ मैले भन्छु विशेष रूपमा के जोड दिन्छु भने राज्यले कृषिलाई जुन यो मौखिक रूपमा भनौँ अथवा यो जुन पब्लिक कन्जम्सनको लागि भनेर हामीले कृषिलाई प्रायोरिटी दिएको छौँ भन्ने हिसाबमा जुन पब्लिकमा एउटा यो जुन कुरा बनेको छ पब्लिक कन्जम्सनको लागि त्यो अनुसार चाहिँ यथेष्ट बजेट र जनशक्तिलाई चाहिँ सबलीकरण जनशक्तिलाई चाहिँ क्यापेसिटी बिल्डिङ गर्ने कुराहरू अनि त्यसपछि त्यो जनशक्तिलाई चाहिँ त्यहाँ परिचालन गर्ने काम चाहिँ राज्यले अहिलेसम्म गरेको छैन। त्यसले गर्दा यद्यपि म अझै पनि के भन्छु भन्दा कृषि क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोणमा अलिकति पुनरावलोकन गर्नुपर्ने स्थिति छ। त्यो काम चाहिँ मन्त्रालयले जुन राज्यले निर्देशित गरे अनुसारको भिजन अनुसार चाहिँ अझै पनि हामीले काम चाहिँ बढाउन सकेको छैन।
अब माधव सर धेरै कुराहरू छन्, जस्तो यसको असर प्रत्यक्ष रूपमा अहिले तत्कालै नदेखिए पनि दीर्घकालीन असर चाहिँ देखिने रहेछ। जस्तो अहिले चाहिँ यो कति होला नहोला, जस्तो अहिले धेरै जसो फलफुलमा काम गर्ने विज्ञहरूले, बागवानी विज्ञहरूले भन्नुहुन्छ 2032 सालमा चाहिँ जुन फलफुल वर्षको रूपमा सरकारले बिरुवाहरू चाहिँ बाहिरबाट ल्याउँदा चाहिँ त्यो असर अहिले देखिया छ भनेर पनि भन्नुहुन्छ। जस्तो तत्कालै असर नदेखिए पनि यो पछि कालान्तरमा असर त देखिने रहेछ नि है। अब देखिन्छ, अब के अरे यो जुन क्वारेन्टाइन पेस्ट भन्छौँ हामी, खास गरेर नेपालमा त्यो रोग अथवा त्यो किरा नभएको प्लान्टको हकमा चाहिँ, तर विदेशमा छ त्यो के प्लान्ट जुन डिजिज भयो अनि इन्सेक्टहरू भयो चाहिँ तिनीहरू चाहिँ के हुन्छ भन्दा प्लान्ट क्यारियरको रूपमा चाहिँ आउँछ र त्यो अब उसलाई चाहिँ एप्रोप्रिएट टेम्परेचर इन्भाइरोमेन्ट उपयुक्त भयो भने कुनै बेला त्यसको आउटब्रेक हुनसक्छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ स्पष्ट रूपमा भन्दा चाहिँ के गर्नु पर्यो राज्यले त भन्दा त्यसको चाहिँ मिनिमम चान्सेस चाहिँ आउने, त्यो मिनिमम चान्सेस हुनु पर्यो, अथवा आउनको लागि चाहिँ टोटल्ली राज्यले चाहिँ जुन हामीसँग क्वारेन्टाइन नाकामा त्यो अनुसारको चाहिँ चेक जाँच गर्नु पर्यो र जनशक्ति पनि त्यो अनुसारको परिचालन गर्यो भने हो त्यस्ता शत्रुजीवहरू अथवा त्यस्ता जुन क्यारियरहरू आउने सम्भावना चाहिँ न्यूनीकरण हुनसक्छ र यो अब अहिले हजुरले भने जस्तै लङ टर्ममा पनि जुन त्यो फैलिने के अरे जुन अवस्था चाहिँ सुरुमा नै यदि हामीले कन्ट्रोल गर्न सक्यो भने पछि आउने चान्सेस पनि जस्तो हाम्रो कार्यालयको संयन्त्र चाहिँ पुगेको देखिन्छ यहाँले भने अनुसार। हजुर र हामीले पनि देखिराखेका छौँ कार्यालयको संयन्त्र चाहिँ ठिक छ। जस्तो भौतिक पूर्वाधार सँगसँगै चाहिँ यो ल्याबको जुन रिपोर्ट जुन कुन मापदण्डमा चाहिँ हुनुपर्ने छ, जुन हामीले चेक जाँच गर्ने ल्याबहरूको चाहिँ पर्याप्त छ अथवा चाहिँ त्यो लेभलको ल्याबहरू चाहिँ छन् हामीसँग? ल्याबको हकमा अझै पनि जुन यो एक्सपोर्ट र इम्पोर्टको लागि रेगुलेट गर्ने हिसाबमा त्यो स्ट्यान्डर्ड चाहिँ छ कि छैन भने चेक जाँच गर्ने ल्याबोरेटरी अझै पनि त्यो स्ट्यान्डर्डको छैन। हामी कमजोर नै छौँ एकदमै। जस्तै खाद्यको हकमा जुन सेन्ट्रल जुन डिआरटिपिसीको ल्याब छ त्यसले पनि अब 77 जिल्लाका चाहिँ जति पनि खाद्य वस्तुहरू अथवा जुन यो बोर्डरबाट आउने खाद्य वस्तुहरूको चेक जाँच गर्न सकिँदैन, त्यो अनुसारको चाहिँ के अरे म्यान पावर पनि छैन अनि इक्विपमेन्ट पनि छैन, एउटा त्यो अवस्था छ भने अझ डिजिज र एनिमल के अरे प्लान्टको हकमा त त्यो के अरे ल्याब पनि एकदमै स्ट्यान्डर्ड ल्याब छैन। बल्ल यो प्लान्टको हकमा एउटा यो वर्ल्ड ब्याङ्कको सपोर्टमा एसपीएस सेनिटरी एन्ड फाइटोसेनिटरी ल्याब यो कृषि विभागको चाहिँ जुन परिसरमा एउटा बनेको छ। अब त्यसले आगामी दिनमा त्यस ह्युमन रिसोर्स र त्यस हामीले मेसिनहरू पनि अब यदि त्यसलाई फङ्सनिङ गर्न सक्यो भने चाहिँ प्लान्टको हकमा केही न केही त्यसले चाहिँ सपोर्ट गर्ला। तर अझै अहिलेको पनि हामीसँग त्यो अनुसार स्ट्यान्डर्ड ल्याबोरेटरी पनि छैन र के अरे जनशक्ति पनि छैन। जस्तो माधव सर अहिले हामीले सरसर्ती हेर्दा चाहिँ हाम्रा चिजहरू चाहिँ बाहिर जान निकै कठिन छ, धेरै सङ्घर्ष गर्नुपर्छ र बाहिरबाट चाहिँ आइरहेका छन्। यसको दूरी अझै बढ्यो भने चाहिँ कालान्तरमा त निकै असर पर्ने देखियो नि त है। अब यसको मेन कारण भनेको चाहिँ के छ भन्दा कुनै पनि कन्ट्रीले आफ्नो कन्ट्रीको चाहिँ इन्भाइरोमेन्ट, त्यसपछि पिपलको हेल्थ अनि यहाँको चाहिँ बायोडाइभर्सिटीलाई मध्यनजर राखेर चाहिँ एउटा स्ट्यान्डर्ड तोक्न सक्छ। प्लान्टको हकमा कस्ता प्लान्टहरू इम्पोर्ट गर्ने त्यसको स्ट्यान्डर्ड छ, एनिमलको हकमा पनि कस्तो के अरे एनिमल मात्रै आउन सक्छ भने त्यसको स्ट्यान्डर्ड छ, त्यसको चाहिँ के अरे गाइडलाइन छ र त्यो इम्पोर्ट गर्ने कन्ट्रीको रिक्वायरमेन्ट अनुसार त्यसको स्ट्यान्डर्ड अनुसार चाहिँ वस्तु यदि हो भने इम्पोर्ट गर्न सक्छ, इम्पोर्ट गर्न दिन्छ। यदि उसको स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्ड पनि मिट हुँदैन भने त्यो कन्ट्रीले त्यो वस्तुलाई रोक्न सक्छ। तर त्यो स्ट्यान्डर्ड चाहिँ राज्यले तोक्नु पर्यो। हामीले अझै पनि खाद्यको हकमा के अरे यो प्लान्ट बेस्ड खाद्यको वस्तुको हकमा जम्मा 10वटा तरकारी र फ्रुटहरूको चाहिँ 20 आदिको अवशेषको जुन यो रेजिड्यू लिमिटको चाहिँ मापदण्ड तोकेका छौँ, अरूको तोक्न सकेको छैन। भनेपछि हो त्यो 10वटा तरकारी फलफुलको चाहिँ बल्ल यदि बोर्डरमा इन्डियाबाट अथवा कुनै पनि दोस्रो मुलुकबाट चाहिँ यो तरकारी जन्य वस्तुहरू आएको छन् भने त्यो रेजिड्यू लेभल चाहिँ हामीले तोकेको स्ट्यान्डर्डभन्दा बढी देख्यो भने त्यसलाई रिजेक्ट गर्न सकिन्छ, त्यसलाई फर्काउन सकिन्छ। हो त्यसले गर्दा चाहिँ एनिमलको हकमा, प्लान्टको हकमा, खाद्य वस्तुको चाहिँ नेसनल स्ट्यान्डर्ड तोक्नु पर्यो राज्यले। त्यो बल्ल हामीले 10वटा तरकारी र फ्रुटको चाहिँ तोकेको छौँ, अरू तोक्ने प्रक्रियामा छ र त्यो अनुसार नै एनिमलको हकमा पनि तोक्नु पर्यो। अरू यो प्रोसेस फुडको हकमा पनि राज्यले तोक्यो भने बल्ल कुन वस्तु चाहिँ इम्पोर्ट गर्न दिने, कुन वस्तुलाई इम्पोर्ट गर्न नदिने भन्ने कुरा गर्न सक्छ। एउटा कुरा। अर्को चाहिँ के छ भन्दा एउटा जस्तै नेपालबाट अर्को दोस्रो मुलुकमा बेला बेला इन्डियाले पनि हामीले एक्सपोर्ट गरेको चाहिँ यो जडीबुटीहरू रोकेको यथार्थ हजुरलाई थाहा छ। चाइनाले पनि कुनै पनि वस्तु उसको स्ट्यान्डर्ड भन्दा के अरे फरक
यदि छ भने त्यसले इम्पोर्ट गर्न दिँदैन भनेपछि राज्यले त्यो इम्पोर्ट गर्ने स्ट्यान्डर्ड तोक्नु पर्यो म त के अरे राज्यको एउटा निकायको एउटा कर्मचारी भए पनि हो त्यो स्ट्यान्डर्ड चाहिँ राज्यले तोक्यो भने बल्ल हाम्रो स्ट्यान्डर्ड मिट हुन्छ भने हामीले इम्पोर्ट गर्न हामी त्यसलाई चाहिँ के अरे इन्ट्री पर्मिट दिन्छौँ र यदि हाम्रो स्ट्यान्डर्ड मिट भएन भने हामी इम्पोर्ट गर्न दिँदैनौँ भन्ने त्यो राज्यले भन्न सक्छ त्यो कहाँ छ त्यसको चाहिँ प्रावधान कहाँ छ भन्दा एउटा यो WTO जुन एग्रिमेन्टमा 2061मा नेपाल सरकारले जुन WTO को मेम्बर बन्यो त्यसमा चाहिँ SPS एग्रिमेन्ट छ सर SPS एग्रिमेन्टमा चाहिँ त्यो कन्ट्रीको चाहिँ SPS स्ट्यान्डर्ड के हो त्यो स्ट्यान्डर्ड अनुसार चाहिँ इम्पोर्ट गर्ने अथवा एक्सपोर्ट गरी त्यसलाई इम्पोर्ट गर्नलाई पर्मिट दिने अथवा त्यसलाई रिजेक्ट गर्ने भने चाहिँ त्यो के अरे यो प्रत्येक राष्ट्र चाहिँ सबरिन हुन्छ त्यो राष्ट्र सबरिन हुन्छ बल्ल यदि त्यो काम गर्न सक्यो भने हामी फड्को मार्न सक्छौँ नत्र सक्दैन सर निकै महत्त्वपूर्ण विषय यहाँ राख्नु भएको छ जस्तो एक देशबाट अर्को देशको कुरा रह्यो अब मेरो जिज्ञासा हाम्रै देशबाट एक ठाउँबाट अर्को ठाउँमा लाँदा जस्तो अहिले हाम्रो प्रोभिन्स विभिन्न प्रदेशहरू रहेका छन् एक ठाउँबाट अर्को ठाउँमा लाँदा चाहिँ यिनै बालीहरू र पशुपक्षीहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दा चाहिँ पनि क्वारेन्टाइन हुनुपर्छ सायद है एकदमै हुनुपर्छ यो इन्टरनल क्वारेन्टाइन भन्छ सर यो आन्तरिक क्वारेन्टाइन प्रणालीलाई पनि हामीले विकास गर्छौँ एउटा के अरे यो प्लान्टको हकमा चाहिँ यो आन्तरिक क्वारेन्टाइन जुन कार्यविधि हामीले बनाएका छौँ तर त्यो कार्यविधि अनुसार लागू भएको छैन होइन तर पशुको हकमा चाहिँ छ केही हदसम्म हामीसँग चेकपोस्टहरू छन् इन्टरनल क्वारेन्टाइन चाहिँ पशु जुन क्वारेन्टाइन कार्यालयबाट चाहिँ त्यसको व्यवस्थापन भएको छ तर सोची अनुसार हामीले जुन चाहे अनुसार हामीले जुन भविष्यमा यो लेभलमा चाहिँ कृषिलाई पुर्याउने क्वारेन्टाइन हामीले सेवालाई चाहिँ यो लेभलमा पुर्याउने भन्ने जुन सोच बनाएको छौँ त्यो अनुसार चाहिँ गर्न सकेको चाहिँ छैन एक ठाउँबाट अर्को ठाउँमा रोग पनि जाने हो देशमै पनि जाने हो के अरे मैले एउटा हजुरलाई एउटा राम्रो उदाहरण दिन्छु जस्तै यो काउली बन्दामा लाग्ने जुन गाँठे रोग भन्छौँ जरामा लाग्ने गाँठे रोग पहिला नेपालमा पहिलो देखेको जिल्ला भनेको चाहिँ भक्तपुर होइन र भक्तपुरबाट चाहिँ त्यो हुँदाहुँदै यसका चाहिँ जुन आसपासका जिल्लाहरू धादिङ सर्यो चितवन सर्यो अनि यो पहाडी नुवाकोटमा सर्यो भनेपछि त्यो इन्टरनल क्वारेन्टाइनलाई हामीले यदि स्ट्रिक्टली लागू गरेको भए यो भक्तपुरबाट चाहिँ धादिङ र नुवाकोट जाने चान्स त घटाउन सकिन्थ्यो होइन हो त्यो ल्याकिङ छ त्यो इन्टरनल क्वारेन्टाइनलाई चाहिँ हामीले के व्यवस्थापन गर्ने त्यसलाई चाहिँ स्ट्रङली त्यसलाई लागू गर्ने त्यसलाई कार्यान्वयन गर्ने चाहिँ अहिलेसम्म गर्न सकेको छैन त्यो आवश्यक चाहिँ रहेछ सर है धेरै आवश्यक छ यसको जस्तो यसमा संलग्न व्यवसायीहरू अथवा किसानहरूले पनि झन्झटिलो मानिदिने खालको अवस्था पनि छ है अब त्यो आफ्नो के अरे किसानको आफ्नै मनोवृत्ति अनि जुन यो जहिले पनि नागरिक भनेको चाहिँ के अरे नियम कानुनलाई चाहिँ भ्यालिड गर्ने नि खोज्छ नि होइन हो त्यसले गर्दा चाहिँ धेरै अप्ठ्यारोहरू छन् तर एउटा मेन कुरा के छ भन्दा किसानलाई हामीले बुझाउन सकेको छैन किसानलाई त्यो लेभलमा पनि बुझाउने र के अरे यो जुन अर्गनाइजेसन पनि त्यसरी सेटअप गरेर चाहिँ यदि लैजान सक्यो भने त आज के अरे नबुझ्ला भोलि अलिअलि बुझ्ला पर्सि त पक्कै पनि सबै के अरे किसानले पनि त्यसलाई चाहिँ पालना गर्छ जस्तो भनेपछि मतलब सर यो कुरा त आम नागरिक समक्ष पुर्याउनको लागि आवश्यकता पनि देखियो है यो कुरा पनि आन्तरिकको क्वारेन्टाइनलाई पनि मजबुत बनाउनु पर्ने रहेछ एकदमै यो जुन पशुको हकमा चाहिँ केही हदसम्म हामीले आन्तरिक क्वारेन्टाइनलाई चाहिँ लागू गरेका छौँ भने प्लान्ट र खाद्यको हकमा लागू गर्न सकेको छैन गाह्रो छ अहिले व्यवस्थापन गर्न तर यसलाई भोलिका दिनहरूमा गराउनु पर्ने देखियो सर है हो त्यो त अब एउटै के दुईटा जिल्लाको बिचमा नि एउटै के अरे के भन्छ पोइन्टबाट चाहिँ इन्ट्री हुने त्यो अनुसारको चाहिँ राज्यले सोच बनाएर लागू गर्न सकिन्थ्यो तर हामीसँग अब दुईटा देश बिचको त ओपन बोर्डर छ भने अब एउटा जिल्ला र अर्को जिल्ला त पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिणसम्मको पुरा खुल्ला छ अनि जुनसुकै नाकाबाट पनि त्यो प्रवेश हुन्छ होइन भनेपछि त्यसलाई इन्टरनल क्वारेन्टाइन झन् त्यसलाई लागू गर्नु झन् च्यालेन्ज छ सर अब धेरै विषयवस्तुहरू छन् हामी अन्तिम खण्डमा पनि आइसकेका छौँ अझ निष्कर्षमा पनि जानुपर्छ जस्तो यहाँको भूमिका यहाँको कार्यालयको भूमिका र मन्त्रालयको भूमिका त रहन्छ नै विशेष गरी अहिले जुन कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत चाहिँ कृषि तथा पशुपक्षी व्यवसाय प्रबन्धन महाशाखा अन्तर्गतको जुन शाखाको प्रमुखको रूपमा क्वारेन्टाइन समन्वय शाखाको रूपमा आफै प्रमुखको रूपमा हुनुहुन्छ अहिले जुन क्वारेन्टाइन समन्वय शाखाले के कार्यक्रम गर्दैछ यस्ता खालका गुनासाहरू पनि अब सम्बोधन गर्दै पनि हुनुहुन्छ होला केही कार्यक्रमहरू छन् नयाँ अब यो क्वारेन्टाइन समन्वय शाखाले चाहिँ मूलभूत रूपमा दुईटा कुरा गर्छ सर एउटा चाहिँ जुन यो फाइटोसेनिटरी म्यानेजमेन्टलाई कसरी अगाडि बढाउने भन्ने कुरा भने चाहिँ त्यो भनेको चाहिँ के छ भन्दा बिरुवाको हकमा स्वस्थ बिरुवा हुनु पर्यो होइन खाद्यको हकमा खाद्य वस्तु स्वस्थ हुनु पर्यो गुणस्तरीय हुनु पर्यो पशुको हकमा पनि पशु स्वस्थ हुनु पर्यो र त्यसपछि गएर पशुजन्य वस्तु पनि त्यतिकै स्वस्थ हुनु पर्यो भन्ने कुराहरू छ होइन त्यसले गर्दा अहिले मैले भनेको थिएँ नि जुन यो प्लान्टको हकमा चाहिँ IPPC इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सन अनि यो खाद्यको हकमा चाहिँ कोडेक्स एलिमेन्टरिज कमिसन र यो पशुजन्य वस्तुको हकमा चाहिँ OI जुन यो संयुक्त राष्ट्रसङ्घको चाहिँ बडी हो एपेक्स बडी हो त्यो स्ट्यान्डर्ड त्यसले तोकेको त्यसले अप्नाएको मान्यता अनुसार चाहिँ
अब कसरी चाहिँ यो के अरे देशभित्रमा अथवा दुई देशको व्यापारमा चाहिँ त्यो गुणस्तरीय वस्तुहरूलाई चाहिँ कसरी त्यसको ट्रेड हुन सक्छ, त्यसलाई चाहिँ कसरी फेसिलिटेसन गर्ने हो, त्यसमा सम्बद्ध निकायहरू जस्तै अब दुई देशको व्यापारको हकमा चाहिँ भन्सार छ, भन्सार कार्यालय छ, भन्सारलाई भयो, अनि सुरक्षा निकाय छ, वाणिज्य मन्त्रालय छ। भनेपछि हामीले चाहिँ कृषि मन्त्रालयले विशेष गरेर यो क्वारेन्टाइन सम्बन्धित शाखाले चाहिँ दुई देशको अन्तर्राष्ट्रिय व्यापारमा आइपर्ने एसपेससँग सम्बन्धित इस्युहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने निकायको एउटा कोअर्डिनेटिङ बडीको रूपमा चाहिँ हामीले काम गरेका छौँ। र त्यो भनेको चाहिँ के छ भन्दा जस्तै यो इन्डियाबाट अथवा चाइनाबाट अथवा दोस्रो मुलुकबाट चाहिँ कुनै वस्तु नेपाल आउँदा, खाद्य वस्तुको आउँदा कुनै समस्या आउँछ नि सर। जस्तै अब कहिलेकाहीँ अब तपाईँले त्यो थाहा नै छ 2 वर्ष अगाडि इन्डियाबाट आउने तरकारी फ्रुटहरूमा चाहिँ विषादी परीक्षण गरेपछि मात्रै इन्ट्री गर्ने आउने त्यो राजपत्र पनि वाणिज्य मन्त्रालयले निकालेको थियो होइन। त्यसपछि त्यसमा फेरि जटिलता थपियो भनेपछि हो त्यस्ता कुराहरूलाई चाहिँ कसरी के भन्छ फुकाउने कुराहरू कसरी समन्वय गर्ने कामको रूपमा चाहिँ मन्त्रालयले प्रमुख त हाम्रो व्यवसाय प्रवर्धन महाशाखा र त्यो अन्तर्गत क्वारेन्टाइन सम्बन्धी शाखाले काम गरिरहेको छ। र अहिले मैले गत हप्ता पनि योसँग कुनै प्रब्लम छन् भने डाइरेक्ट क्वारेन्टाइन नाकामा भन्सार नाकामा नि गएर भन्सार कार्यालयका प्रतिनिधिहरू अनि हाम्रा क्वारेन्टाइन निकायका प्रतिनिधि राखेर चाहिँ के छ समस्या, त्यो समस्यालाई चाहिँ मन्त्रालयमा ल्याएर त्यसलाई कसरी के अरे नीतिगत तहमा कसरी त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ हो त्यो एउटा कोअर्डिनेटिङ बडीमा चाहिँ काम गरिरहेको छ। एउटा यो नीतिको कुरा भयो, सँगसँगै चाहिँ अवेरनेस पनि आवश्यक देखियो है। अब सबैमा अवेरनेस हुनुपर्ने रहेछ एकदमै। यसमा त अवेरनेस त यो के अब डाइरेक्टली किसानसँग यसले चाहिँ ठोकिँदैन, तैपनि व्यापारमा के अरे यो आबद्ध भएका बडीहरू भन्सार कार्यालय, वाणिज्य मन्त्रालय र त्यसै कृषि विकास मन्त्रालयले यसमा चाहिँ अलिकति यो समन्वयकारी भूमिका रूपमा चाहिँ काम अगाडि बढाउनु पर्ने देखिन्छ सर। अब अन्तिम खण्डमा पनि आइसकेका छौँ, जस्तो क्वारेन्टाइनको भूमिका चाहिँ महत्त्वपूर्ण छ भनेर आजको विषयलाई हामीले छलफल केन्द्रित बनाउँदै गर्दा चाहिँ यसबाट धेरै कुराहरू हामीले प्राप्त पनि गरेका छौँ। दीर्घकालीन एउटा देशकै फाइदाको लागि अथवा देशको दिगो विकासको लागि हुनुपर्ने देशको एउटा संयन्त्रहरूलाई चाहिँ परिचालन गर्नुपर्ने कुरा यहाँले भनि पनि राख्नु भएको छ। अब अन्तिम खण्डमा हामी निष्कर्षमा पनि छौँ, सरकारी संयन्त्रको प्रयास जारी नै छ, यद्यपि केही कुराहरू पुगेका छैन यहाँले पनि भनिराख्नु भएको छ। अब सरकारबाट साँच्चीकै कस्तो खालको नीति आउनु पर्यो यसमा चाहिँ अलिकति कडाइका साथ अगाडि बढाउनको लागि चाहिँ? अब त्यसको लागि त अहिले पनि अलिकति के अरे स्लाइटली छलफल चाहिँ गर्यो। त्यो भनेको के छ भन्दा कुनै पनि वस्तु आयात अथवा निर्यात गर्दा नेसनलले आफ्नो नेसनल स्ट्यान्डर्ड के हो त्यो स्ट्यान्डर्ड तोक्नु पर्यो। त्यो स्ट्यान्डर्ड तोकिसकेपछि बल्ल त्यो वस्तु इन्ट्री गर्न दिने अथवा नदिने भन्ने कुरा चाहिँ राज्यले त्यसको नियम एकदमै कठोर रूपमा कार्यान्वयन गर्न खोज्यो भने बल्ल अहिले कुन कुरा आयो नि जति पनि के अरे बाहिर विदेशबाट चाहिँ जुन खाद्य वस्तुहरूको चाहिँ नेपालमा डम्पिङ गर्ने साइटलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ। हो त्यो डम्पिङ गर्ने के अरे जुन अवस्थालाई निरूपण गर्ने एउटा मात्र उपाय के हो भन्दा नेपालीले पनि के अरे अमेरिकन नागरिकले खाएको जस्तो स्ट्यान्डर्डको खानेकुरा खानु पाउनु पर्यो नि, नेपालीले पनि अस्ट्रेलियाको नागरिकले खाएको स्ट्यान्डर्डको खानेकुरा पाउनु पर्यो नि। हामीले उत्पादन गरेको इभन त्यसपछि यो खाद्य वस्तु चाहिँ बेला इन्डियाले रोक्ने, चाइनाले त त्यसपछि अहिलेसम्म जान दिएको छैन भनेपछि हामीले पनि हाम्रो स्ट्यान्डर्ड तोक्नु पर्यो, इन्टरनेसनल स्ट्यान्डर्ड तोक्नु पर्यो। त्यो स्ट्यान्डर्ड तोकेपछि बल्ल त्यो वस्तु आउन दिने नदिने भन्ने कुरा चाहिँ प्रत्येक राष्ट्र चाहिँ सबरियन हुन्छ सर। प्रत्येक राष्ट्र आफ्नो डिसिसन गर्न पाउने त उसको सबरियन राइट हो नि। हो त्यो स्ट्यान्डर्ड तोक्नको लागि चाहिँ राज्यले पहल गर्नुपर्छ। हो त्यसको लागि चाहिँ आफ्नो क्षेत्रबाट मैले पुर्याउने योगदानमा म एकदमै पछि हटेँ सर। एउटा उदाहरण सार्नु भएको थियो यहाँले अफियरमा हाम्रो कार्यक्रम सुरुवात भन्नुभन्दा अगाडि यहाँले सुन्तला लगायत जुनारहरू चाहिँ चाइना पठाउने प्र्याक्टिस गर्नुभएको थियो, सायद त्यो सफल भएन है सर? यो साल चाहिँ सफल हुन सकेन सर। हामीले धेरै नै मिहिनेत गरेका थियौँ। अब यो त हुन त 2012देखि नै आजभन्दा 8 वर्ष अगाडिदेखि नै यसलाई इनिसिएट गरिएको हो। अब बिचमा अब त्यो जुन दुई देशको बिचमा हुने प्रोटोकलमा नेपालले त्यसलाई जुन अब्लिगेसन थियो त्यसलाई पालन गर्न सकेन र त्यो के अरे प्रोटोकललाई चाहिँ गत 2 वर्ष अगाडि चिनिया राष्ट्र सी जिनपिङको नेपाल भ्रमणको बेलामा त्यो पहिलाको प्रोटोकल अलिकति त्यसलाई परिमार्जन गर्यो र नेपालले पठाउन सक्ने स्तरमा त्यो प्रोटोकल बनाइसके पछाडि हामीले यसपालि कसरी पठाउन सकिन्छ त्यसमा धेरै नै पहल गर्यौँ। तैपनि अहिले कोरोना यो जुन कोभिडको कारणले गर्दा चाहिँ अहिले पनि चिनिया नाकाहरू चाहिँ सुचारू रूपमा चलेको छैन। त्यो कोभिड-19 को कारणले गर्दा चाहिँ चिनियाले अहिले पनि नेपाल कुनै पनि वस्तु इम्पोर्ट गर्न नसक्ने भन्ने। सर अन्तिम खण्डमा छौँ, केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले? अब यसमा त मैले अन्तमा हजुर मार्फत समस्त किसान दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने अब हुन त म विगतमा डाइरेक्ट किसानसँग पहुँच भने कार्यालयमा पनि आफ्नो मैले सेवा दिएको थिएँ। तर अहिले अलिकति फरक म मन्त्रालयमा छु, डाइरेक्ट किसानसँग चाहिँ आफ्नो पहुँच छैन। त्यो पनि अब त्यो पहुँच कसरी बनाउने त्यो प्रयासमा पनि छौँ हामी। अब मेरो अहिलेको जुन यो कार्यक्षेत्रको हिसाबले चाहिँ
हामीले नेपालमा जुन आयात गर्ने जुन खाद्यवस्तुको भलम एकदमै अत्यास लाग्दो छ त्यसलाई न्यूनीकरण गर्ने एउटा मात्र उपाय भनेको चाहिँ हामीले प्रोडक्सन हाम्रो उत्पादनलाई चाहिँ बढाउने उत्पादित वस्तु गुणस्तरीय हुनु पर्यो त्यो स्ट्यान्डर्ड एकदमै अर्को देशमा निर्यात गर्न सक्ने त्यो स्ट्यान्डर्ड हुनु पर्यो र किसानले पनि त्यो कसरी त्यो वस्तुको चाहिँ व्यावसायिकता अगाडि बढाउने र निर्यात गर्न आफ्नो क्षमता पनि विकास गर्ने त्यो लेभलमा चाहिँ किसानले पनि सोध्नु पर्यो। तब त के हुन्छ भन्दा आयातित वस्तुलाई घटाउँदै त्यसलाई प्रतिस्थापन गर्दै निर्यात बढाउन सकिन्छ। हो त्यसको लागि चाहिँ सबै मिलेर चाहिँ देश बनाऊ भन्ने एउटा मात्रै म किसानलाई सुझाव दिन्छु। सबै मिलेर कृषिमा लागौँ र समृद्ध नेपालको संवाहक बनाऊ भन्ने खालको महत्त्वपूर्ण सन्देश दिँदै हुनुहुन्छ यहाँले। र सर समय सकिसकेको छ, धेरै कुराहरू बाँकी थियो, अर्को श्रृङ्खलामा कुनै आवश्यक पऱ्यो भने यहाँसँग फेरि पनि बहस गर्नेछौँ भन्दै आजको श्रृङ्खलामा आउनुभयो। यहाँसम्म आएर हाम्रा आम उपभोक्ता किसान सम्बन्ध निकायहरूलाई पनि एउटा सुझाव स्वरूप र जानकारी स्वरूप यो आजको विषय क्वारेन्टाइनको विषयमा जानकारी गराइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार। यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कृषि सवालको समय यति नै। कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या जिज्ञासा अनियोल गुनासाहरू छन् भने 985110979192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।